नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई स्पोर्ट्स आवरमा। यो समय स्पोर्ट्स आवरको र म हेमराज माल तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज एकजना नयाँ व्यक्तित्वको साथमा नेपाली खेलकुदसँग जोडिएका विभिन्न विषयमा हाम्रो अन्तर्क्रिया गर्ने कार्यक्रम हो स्पोर्ट्स आवर र यस कार्यक्रममा हामी अहिले भर्चुअल माध्यमबाट जोडिरहेका छौं। हाम्रो देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा अतिथिहरुसँग हाम्रो जोडिने प्रयास जारी नै छ। कोरोना भाइरसले गर्दा संक्रमितहरुको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसको विकराल समस्याहरु उत्पन्न पनि भइरहेका छन् र मान्छेहरुमा एक किसिमको डरहरु समेत पैदा भइरहेका छन्। अब निषेधाज्ञा जारी छ, सरकारले यति बेला निषेधाज्ञा जारी गरेको छ। यद्यपि अत्यावश्यक सेवा सुविधाको लागि भने खुला नै रहेको छ। अब विभिन्न तहत तबकाबाट प्रयासहरु नभएका होइनन्, भइरहेका छन्। यद्यपि अझै यसलाई न्यूनीकरण गर्नको लागि भने केही हम्मे परिरहेको छ। अहिले अस्पतालमा अक्सिजनको कमी भइरहेको कुराहरु आइरहेका छन्, बेडको अभाव भइरहेको कुराहरु आइरहेका छन् र यो समस्याका बीचमा खेलकुद क्षेत्र पनि प्रभावित छ। अहिले खेलकुदका सम्पूर्ण गतिविधिहरु बन्द गरिएको छ। एनएसएल जारी छ र आज एनएसएल को सेकेन्ड क्वालिफायर म्याच पनि रहेको छ। यो एनएसएल सकिएपछि अबको खेलकुद फेरि ठप्प हुने अवस्थामा आइपुगेको छ। कोरोना भाइरसको संक्रमण र जनताहरुमा बढेको त्रास र यो त्रासलाई कम गर्नको लागि विभिन्न स्थान विभिन्न तह तबकाबाट आफ्नो प्रयासहरु जारी नै छन्। यही प्रयासलाई कोभिड राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले अन्तर्गतको खेलकुद विभाग नेपाल खेलकुद महासंघले। र नेकोसले आह्वान गरेको यो जुन अभियान रहेको छ यसलाई नारा दिएको छ नेक्पोसको आह्वान कोभिड नोभिड भन्ने अभियानका साथमा अगाडि बढिरहेको छ यो नेपाल खेलकुद महासंघ। र प्रभावकारी कतिको देखिएको छ यो अभियान र यसको उद्देश्य के थियो, अहिलेको आवश्यकता यो कतिको छ र यसलाई कुन रूपमा अगाडि बढाइरहनु भएको छ। आज हामी यसै अभियानका केन्द्रीय संयोजक हामीसँग पुरुषोत्तम बस्नेत सर जोडिनु भएको छ। नेपाल खेलकुद महासंघका केन्द्रीय उपाध्यक्ष सर पनि हुनुहुन्छ। यो अभियानको विषयमा जानकारी दिनको लागि आजको स्पोर्ट्स आवरमा म पुरुषोत्तम बस्नेत सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। नमस्ते। परशुराम बस्नेत सर, सरी माफी चाहन्छु त्यसको लागि। आरामै हुनुहुन्छ सर? आराम छु। अब कस्तो भइरहेको छ सर अहिले? अब तपाईहरु अभियानमै हुनुहुन्छ हैन? कोभिड नोभिड कतिको तीव्र गतिमा अगाडि छ यो अभियान जारी, कतिको प्रभावकारी पाउनु भएको छ अहिले? अहिले संसारभरि कोभिडको त्रास फैलिरहेको अवस्थामा नेपाल खेलकुद महासंघले यो विषम परिस्थितिमा यो चाहिँ नेपाली जनतालाई जुन खालको त्रास फैलिरहेको छ त्यो अवस्थामा नेपाल खेलकुद महासंघले एउटा विशेष अभियानका रूपमा यसलाई सञ्चालन गर्नका लागि मेरै संयोजकत्वमा र केन्द्रीय पदाधिकारीहरू यसको सदस्य रहने गरी प्रदेश र जिल्लाका पदाधिकारीहरू सदस्य रहने गरी एउटा केन्द्रीय विशेष अभियान परिचालन कमिटी बनाएको छ। त्यो परिचालन कमिटीले यो हामीले नेकोसको आह्वान कोभिड नोभिड भन्ने मूल नाराका साथ यसलाई हामीले अगाडि बढाएका छौँ। यो चाहिँ अहिले 77 जिल्ला 7 प्रदेश 753 नै पालिकाहरूमा हामीले यो अभियानलाई पुर्याएका छौँ। सबभन्दा पहिलो फ्रन्ट लाइनमा बस्ने स्वास्थ्य कर्मी, त्यसपछि तपाईलाई चाहिँ सुरक्षाकर्मी। यो चाहिँ नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड कार्यान्वयन गराउनका लागि मात्रै होइन, नेपाली जनतालाई सचेत गराउने, सुरक्षा दिने, सुसूचित गर्ने अभियानमा पनि फ्रन्ट लाइनमा बसेर प्रहरीहरू काम गरिरहेको छ। र राष्ट्रिय सेवक प्रहरीहरूलाई चाहिँ हामीले यो स्वास्थ्य सामग्री दिएर तपाईहरुको साथमा हामी छौँ र यो सिङ्गो खेलकुद महासंघ स्वयंसेवी भूमिका निर्वाह गर्न तयार छ। तपाईहरुको साथसाथै हामी काम गर्न तयार छौँ नेपाली जनतालाई सुसूचित गर्ने कुरामा र यो कोभिडको त्रास मेटाउनका लागि, यसबाट मुक्ति पाउनका लागि र आत्मबल इच्छा शक्ति बढाउनका लागि र जनचेतना जगाउनका लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ। अहिले लगभग 34-35 जिल्लामा हामीले यो अभियानलाई पुर्याइसकेका छौँ। 22-23 जिल्लामा म आफै संयोजक नै यो अभियानमा गएर विभिन्न प्रहरीहरूको युनिटहरूमा हामीले स्वास्थ्य सामग्री वितरण गर्यौँ र उहाँहरूको हौसला बढाउने काम गर्यौँ र उहाँहरूलाई चाहिँ तपाईँ हाम्रो साथ सहयोग छौँ एकैबद्धता जनाउने काम गर्यौँ। त्यसले उहाँहरूको चाहिँ मनोबल उच्च भएको अनुभूति हामीले गरेका छौँ र हामी मात्रै चाहिँ आफ्नो जीव ज्यानलाई परवाह नगरिकन देश र जनताका लागि लागेका छैनौँ। अरू थुप्रै युवाहरू, खेलाडीहरू, विद्यार्थीहरू लाग्नु भएको छ भन्ने एउटा सकारात्मक सन्देश यो अभियानले प्रवाह गरेको छ
र हामीले नारामै भनेको छौँ कोभिड नोभिड भनेर हामीले विपरीत हिसाबले चाहिँ यो अभियानलाई सञ्चालन गरिरहेका छौँ। हजुर, अब परशुराम सर, यो अभियानमा चाहिँ कस्ता कार्यक्रमहरू यहाँहरूले गर्दै आउनुभएको छ होइन? कस्तो कस्तो कार्यहरूलाई प्राथमिकतामा राख्नु भएको छ अहिले? अहिले हामीले मुख्य गरेर चाहिँ तपाईँलाई चाहिँ स्वयंसेवी खालका भूमिकाहरू हामीले निर्वाह गरिरहेका छौँ। जस्तो चाहिँ कोभिडका कारणले कसैको मृत्यु भयो, त्यो चाहिँ यो त्रासका कारणले लास परिवारले पनि नउठाउने अनि सुरक्षाकर्मीलाई पनि दिन नचाहने र त्यो खालको चाहिँ अलपत्र परेको अवस्थामा रह्यो भने हामीले चाहिँ त्यो लास उठाएर त्यो चाहिँ अन्तिम संस्कारसम्म गर्ने कामहरू हामीले गरेका छौँ। र हामीले हस्पिटलमा हुने ढिलासुस्तीदेखि लिएर कोभिडको उपचार भइरहेका ठाउँमा हुने ढिलासुस्तीदेखि लिएर यी सबै कुरामा हामीले चाहिँ मोनिटरिङ गरिरहेका छौँ। र मुख्य कुरा चाहिँ अहिले हामीले के हो त भन्दा फ्रन्टलाइनमा बसेर काम गरिरहेका प्रहरी सुरक्षाकर्मीहरूलाई चाहिँ स्वास्थ्य सामग्री उपलब्ध गराउने काममा चाहिँ अहिले हामीले पहिलो चरणको काममा चाहिँ त्यो हिसाबले तीव्रता दिएका छौँ। र हामीले 34-35 जिल्लामा र लगभग 100 भन्दा बढी युनिटमा चाहिँ हामीले स्वास्थ्य सामग्री वितरण गरिरहेका छौँ। आज मात्रै पनि मोरङ, झापा लगायत विभिन्न जिल्लाका चाहिँ विभिन्न प्रहरी युनिटहरूमा चाहिँ हामीले स्वास्थ्य सामग्री वितरण गऱ्यौँ। र हामीले प्रेस चौतारी जो फ्रन्टलाइनमा बसेर पत्रकारहरूले पनि काम गरिरहनु भएको छ, प्रेस चौतारी मार्फत हामीले चाहिँ पत्रकार मित्रहरूलाई पनि स्वास्थ्य सामग्री उपलब्ध गराउने काम गरेका छौँ। त्यो हिसाबले हामीले यसलाई चाहिँ एउटा सामाजिक र स्वयंसेवी भूमिकाबाट यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। भनेपछि सबै प्रदेशहरूमा, सबै जिल्लाहरूमा यसको यो अभियानलाई तपाईँहरूले विस्तार गर्नुभएको छ होइन त? अब कस्तो प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ? किनकि हामीले सञ्चार माध्यमहरूमा हेर्ने हो भने जनताहरूको समस्याहरू होइन, यो कोभिडले गर्दा एकदमै धेरै हिसाबले धेरै कोणबाट समस्याहरू थप्दै आइरहेको छ। प्रतिक्रियाहरू कस्तो देख्नुभयो? वास्तविकता कस्तो छ सर अहिले? होइन, मैले यो 23-24वटा जिल्लामा घुमेर काठमाडौँ आइपुग्दाखेरि मेरो चाहिँ अवस्था चाहिँ भयावह छ। यो अवस्था चाहिँ अझै चाहिँ अब यो हामी आफै नेपाली जनता नै सचेत नहुने भने यसले ठुलो क्षति मुलुकले ठुलो क्षति बिहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। त्यो कारणले मूल उद्देश्य भनेको चाहिँ हामी एउटा राजनीतिक सङ्गठनको क्याडरको हिसाबले पनि हामीले मुलुकले सचेतना अभियानकै रूपमा यसलाई अगाडि बढाएका छौँ। जनतालाई सचेत गराउने, सुसूचित गर्ने हिसाबले नै हामीले चाहिँ त्यो एउटा सन्देश प्रवाह गरिरहेका छौँ। तर हामीले यो 22-23वटा जिल्लामा घुमिरहँदाखेरि हामीले के पायौँ भन्दाखेरि हामीले हाम्रा नेपाली जनताहरू चाहिँ अब यो कोभिडको बारेमा धेरै सिरियस नभएको र निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञामा पनि हिँड्न डुल्न पाउनु पर्ने त्यो खालको चाहिँ अनुभूति भयो। त्यसले गर्दा त झन् भयावह स्थिति हुने स्थिति सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले आफू बच्ने, अरूलाई बचाउने र घरबाट बाहिर ननिस्कने, भिडभाडमा नजाने, मास्क लगाएर हिँड्ने, सेनिटाइजर प्रयोग गर्ने, साबुनले हात धुने, यो खालका चाहिँ गतिविधि आफै घर आफ्नो चाहिँ कम्पाउन्डभित्र बसेर गर्नुपर्ने अवस्था छ। तर यो गरिरहेको, यो भइरहेको छैन। यस कारणले गर्दा ठुलो चाहिँ विकराल स्थिति सिर्जना हुने अवस्था छ। अब हामीले यसभन्दा पहिले पनि लकडाउन भोगिसकेको अवस्था हो, त्यतिखेर पनि अवस्था भयानक नै थियो। अब त्योभन्दा पनि अहिले त डेथ रेसियोलाई हेर्ने हो भने र सङ्क्रमितहरूको सङ्ख्याको आधारमा हेर्ने हो भने त्योभन्दा पनि यो भयानक भेरिएन्ट अहिलेको रहेको छ। अब यस्तो बिचमा पनि निषेधाज्ञालाई नमान्नु होइन, यो जनचेतना स्तरमै अलिकति नकारात्मकता आउनुको प्रमुख कारण चाहिँ के देख्नुहुन्छ? किनकि अब त हामी सायद कोही पनि अवेरनेस नहुनुपर्ने मान्छे त सायदै कम होला होइन, यो बेलामा त निस्किनु हुँदैन, हामीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त सबैलाई थाहा हुनुपर्ने। त्यही पनि त्यस्तो कारण के हुनसक्छ सर? मान्छेहरू किन यसलाई अलिकति लापरवाही रूपमा लिइरहेका हुन सक्छन्? एकदमै लापरवाही छ। एउटा कतिपय ठाउँमा त यो खालको चाहिँ यो महामारी यो तहमा पुगेको छ भन्ने खालको सूचना पनि छैन होइन, कतिपय ठाउँमा, कतिपय जिल्लाहरूमा। तर थाहा भएकै ठाउँमा सचेत नागरिकहरूको पनि त्यो लेभलको चेतना भएका चाहिँ जनताहरूको पनि जुन हिसाबले सिरियस हुनुपर्ने हो, जुन हिसाबले यसलाई चाहिँ लिनुपर्ने हो, त्यो हिसाबले नलिएको बुझिन्छ। अब यो कारणले गर्दा चाहिँ अझ भयावह स्थिति हुने, एकजना बराबर चाहिँ अब चाहिँ 30-40 जनामा सर्ने त्यो खालको चाहिँ उसको रूपमा चाहिँ अगाडि बढेको अनुभूति हुन्छ। त्यो कारणले गर्दा अब हामी सचेत आफ्नै हुने कुरा त छँदैछ र आम नेपाली जनतालाई सचेत गराउने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ। निषेधाज्ञा होइन, कर्फ्यू नै लगाएर भए पनि यसलाई चाहिँ यसको रोकथामको लागि नेपाली जनतालाई कमभन्दा कम क्षति हुनका लागि सरकारले त्यो तहमा पनि छलफल गर्दैछ
र यसलाई अझै चाहिँ अझै कडा हिसाबले सरकारले, सुरक्षाकर्मीहरूले र हामी जस्ता अभियन्ताहरूले पनि आग्रह अनुरोध गर्नुपर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने खालको अवस्था देखिन्छ। अब यहाँहरूकै राजनीतिक दल नेकपा एमाले अहिले सत्तामा छ भनौँ, सत्तारूढ पार्टी छ, सरकार पनि उसैको छ, तर पनि कोरोना भाइरसको यो संक्रमणलाई जति जुन हिसाबले न्यूनीकरण गर्नुपर्थ्यो यसको रोकथाममा त्यो खालको प्रभावकारिता देखिएन सरकारबाट भनेर यसको आलोचना पनि भइरहेको छ। यहाँहरू स्वीकार्नुहुन्छ यो कुरालाई? होइन, यस्तो सरकारको आलोचना हुने कुरा त स्वाभाविकै हो। सरकार एमालेको नभएर अरूको कुनै सरकार भएकोमा पनि आलोचना हुनु अभिभावकको हिसाबले नेपाली जनताले सरकारसँग चाहिँ आलोचना गर्ने कुरा, अब चाहिँ केही आश गर्ने कुरा र छिटो छरितो हिसाबले सेवा सुविधा चाहिँ पाउने कुरा, पाउनका लागि आग्रह गर्ने कुरा त स्वाभाविकै हो। जनतै सचेत हुन पनि देखिन्छ। होइन, अब अलिकति एजेन्डाहरूमा भन्दा हामी त हरेक हिसाबले चाहिँ सबै हिसाबले चाहिँ कमजोरी छौँ। त्यो हिसाबले पनि सरकारले जे गर्नुपर्ने हो, जुन हिसाबले चाहिँ नेपाली जनतालाई राहत उद्धारमा चाहिँ लाग्नुपर्ने त्यो लागेको देखिन्छ। र सरकारसँग धेरै त्यस्तो रुष्ट भएको अवस्था पनि जनताको लेभलबाट देखिएको छैन र जनता नै तपाईँलाई चाहिँ त्यति सिरियस नभएको देखिएको छ। होइन, अब यस्तो पनि त हुनसक्छ जब देशलाई, राष्ट्रलाई एकदमै सङ्कट परेको स्थितिमा सरकारको जिम्मेवारी भनेको कसरी यो सङ्कटबाट मुक्ति गराउँ भन्ने हुन्छ। अब सत्ताकै लागि, खुसीकै लागि अलिकति लडाइँ गरिरहेकै जस्तो देखिएको छ राजनीतिक पछिल्लो समयमा गतिविधिहरू पनि। यसकारण जनता आफै फ्रस्ट्रेट त भएको होइन कतै? सरकारले नै कुर्सीको लागि लडाइँ गरौँ भन्ने कुरा त त्यो सत्य होइन। सरकार बनाउने अथवा चाहिँ सरकारको विश्वासको मत लिने, अब त्यो संविधानमा लेखे अनुसारको सरकारले त्यहाँ आफ्ना अधिकारहरू प्रयोग गरेर अब नियमित प्रक्रियामा चाहिँ सरकारलाई अगाडि बढाउने कुरा त त्यो सरकारको कुर्सीको लागि नै लागेको भन्ने कुरा त होइन सर। अब अलिकति अस्पतालहरूमा अक्सिजनको कमी, बेड अभाव, यो सम्पूर्ण जिम्मेवारी त सरकारकै होला नि त, होइन सर? त्यो कारणले सामाजिक सञ्जालहरूमा हामी फोटोहरू पनि देखिरहेका छौँ, मानिसहरू एकदम यत्रतत्र अवस्थाले एकदमै नाजुक छ, होइन? बेड नपाएर कहीँको ज्यान गएको छ। यो काम त सरकारकै हुनुपर्ने होइन सर? के लाग्छ यहाँलाई? होइन, यस्तो हो, एक खालका मान्छेहरू सरकारले केही गरेन, सरकारले गरेकै छैन भनेर प्रचार गरेर दुईटा सिलिन्डर गाडीमा हालेर सरकारको विरोध गर्न लागेका खालका चाहिँ तपाईँलाई सस्तो लोकप्रियतामा रमाउने खालका केही एनजिओ चलाउने खालका त्यो खालका चाहिँ मान्छेहरू पनि सक्रिय नै छन् सरकारको विरुद्धमा। तर सरकारले नगरेको सिलिन्डर अब यो हाम्रो मुलुकमा भएका स्वास्थ्य केन्द्रहरूदेखि लिएर अस्पतालहरूदेखि लिएर अब जति उपलब्ध गराउन सक्छ सरकारको क्षमता योग्यता अनुसार जसरी गर्नु पर्यो त्यो हिसाबले अहोरात्र सरकार खटिरहेकै छ। तर सरकारको बदनाम गर्नका लागि जुन जुन हिसाबले चाहिँ फेसबुक, सामाजिक सञ्जाल र के मिडियालाई चाहिँ प्रचार गरेर मिसन मिडियाका रूपमा सरकारको विरुद्ध लाग्ने बाहेक सरकारले सकेसम्म काम गरेकै अनुभूति चाहिँ छ। भनेपछि यदि तपाईँहरूको दलमा अब आन्तरिक किचलोका कारणले गर्दा अझ सरकारले राम्रोसँग काम गर्न पाइरहेको छैन भन्ने भनाइ पनि एक किसिमले सुनिन्छ, यो भनाइलाई चाहिँ कतिको सार्थकता दिनुहुन्छ? पाइरहेको छैन भन्ने कुरा होइन कि काम गरिरहेको छ, तर गरेको कामको चाहिँ दुष्प्रचार गरिसकेपछि त त्यसको के अर्थ हुन्छ? अहिले हात-हातमा सामाजिक सञ्जालदेखि लिएर तपाईँलाई चाहिँ विभिन्न चाहिँ सञ्चारका चाहिँ हात-हातमा छन्, सबै नेपाली जनताले चाहिँ हेरिरहेका छन्। सरकारले काम गरेको छ कि छैन भन्ने कुरा नेपाली जनताले बुझेकै छन्। तर यसलाई भ्रम छर्ने काम पनि तीव्र गतिमा यो चाहिँ के अरे धमिलो पानीमा माछा मार्ने काम पनि भइरहेको छ। भनेपछि सबै कुरा राम्रै भइरहेको छ यहाँको दृष्टिकोणमा? जे होस्, हामीले सुने अनुसार, बुझे अनुसार सरकारले हाम्रो देशको सरकारले, केपी ओलीले नेतृत्व गरेको सरकारले देश र जनताका लागि आजसम्मको इतिहासमा, अहिले त यो ठुलो महामारी आयो, प्राकृतिक प्रकोप महामारी, यी खालका घटनाहरूमा जुन हिसाबले हामीसँग जुन खालको शक्ति छ, जुन खालको चाहिँ क्षमता छ सरकारको, जुन खालको चाहिँ जनशक्ति छ, त्यो हिसाबले गर्ने काम गरि नै रहेको छ। तर अरू यो बाहेक चाहिँ इतिहासमै सबैभन्दा उत्कृष्ट र सबैभन्दा चाहिँ गतिका साथ, सबैभन्दा चाहिँ एउटा जनताको लेभलमा देखिने गरेर
काम गर्ने सरकारको रूपमा विकास भएको सरकार भएको हुनाले यी महामारीहरूमा चाहिँ कसरी यसलाई ट्याकल गर्ने भन्ने कुरामा पनि विभिन्न हिसाबले विभिन्न चाहिँ समितिहरू बनाएर विभिन्न चाहिँ फोकल पर्सन तोकेर साथै प्रत्येकसँग चाहिँ मन्त्रीलाई नै चाहिँ जिम्मेवारी दिएर त्यसको कामको निगरानी गर्ने त्यसलाई कार्यान्वयन गर्नेदेखि लिएर त्यो खालको भूमिकामा पनि सरकार भएको देखिन्छ। त्यो हिसाबले त्यो सरकार सबैभन्दा बढी सिरियस छ, सबैभन्दा चिन्तित देश र जनताको लागि पोजिसनले सरकार छ। सरकारले पनि गर्न नसक्ने, जनशक्ति प्रदान गर्न नसक्ने, त्यस्तो हुँदाखेरि हामीले यो सरकारमा भएकै दलको तर्फबाट जनसङ्गठन तर्फबाट हामीले देशभरि चाहिँ स्वयंसेवा गर्नका लागि तयार भएर हामी चाहिँ जुनसुकै सङ्कटको घडीमा पनि हामी तयार छौँ भनेर हामीले विशेष अभियानै सञ्चालन गरेका छौँ। नेतोसको आह्वान कोभिड नोभिड भनेर हामीले जनतालाई आह्वान गरिरहेका छौँ र फ्रन्टलाइनमा खट्ने प्रहरी, पत्रकार र स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गरिरहेका छौँ र त्यसले पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्न चाहिरहेका छौँ। त्यो हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ। सरकारले काम गरेको होइन भन्नेहरूका लागि चाहिँ हामी चुनौती दिन चाहन्छौँ। कुन काम चाहिँ सरकारले कसरी, किन, कुन कारणले गरेन त्यो प्रष्ट रूपमा चाहिँ भन्यो भने त्यसको जवाब सरकारले दिन्छ भन्ने हामीलाई लाग्छ। अब विगतमा हिजोको दिनमा अब राम्रा कामहरू पनि, कार्यहरू पनि देखिए, सरकारको प्रशंसाका कार्यहरू पनि धेरै छन्। अब जब कुरा जनताको स्वास्थ्य अवस्थामा आउँछ, अब जस्तो कुरा यो महामारीको बेलामा आउँछ, यो बेलामा चाहिँ अभिभावकत्व लिनुपर्ने समयमा चाहिँ आफै अन्य कुराहरूमा अल्झेर चाहिँ, किनकि डाटाहरूले पनि देखाउँछ मान्छेहरूको मृत्युको सङ्ख्याहरू दिनानुदिन बढिरहेको छ। अब हालत खराब छ, बाहिर यहाँले पनि भनिसक्नुभयो, बाहिर हामीले जति पनि डुल्यौँ यो स्थिति भयावह नै देखिएको छ। तर यति बेलामा चाहिँ किन आफ्नो जिम्मेवारी त्यति खास देखाउन नसकेको हो भन्ने त्यो आलोचनाहरू नहुन् भन्ने हाम्रो चाहना हो सर, होइन? अब आशा गरौँ यो सबै कुराहरू राम्रै हुँदै जानेछन्। अब यही नै भन्न सक्छौँ हामी त अहिलेसम्म। अब परशुराम सर, हजुर भन्नुहोस् सर। अहिले जुन हिसाबको यो महामारीले एउटा सङ्कट निम्त्याउन खोज्दैछ, यसमा सबैभन्दा पहिला जनताकै लेभलबाट हामी सचेत भएनौँ भने हामी ठुलो दुर्घटनामा पर्छौँ, ठुलो क्षतिमा, ठुलो चाहिँ भयावह अवस्थामा पर्छौँ। त्यो कारणले गर्दाखेरि हामी जनताकै लेभलमा सचेत हुने, सुसूचित हुने र हामीले यसलाई रोक्नका लागि उपचारहरू चाहिँ तपाईँलाई चाहिँ भ्याक्सिन अथवा उसले भन्दा पनि हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने र हामी घरबाट बाहिर ननिस्कने, भिडभाडमा नजाने र हामीले सरकारले तोकेका मापदण्डहरू पालना गरेरै यसको रोकथाम गर्न सक्छौँ भन्ने एउटा चाहिँ सरकारको पनि विश्वास छ। हामी भोलिन्टियरका रूपमा खटेका चाहिँ भोलिन्टियरहरूको पनि त्यो बुझाइ छ। त्यो कारणले गर्दा नेपाली जनताले अहिले यसलाई विषम परिस्थिति ठानेर भोलि अझै योभन्दा विकराल स्थिति सिर्जना हुन सक्छ। त्यो कारणले गर्दा हामी सचेत हुनुपर्छ र हामीले चाहिँ यसलाई चाहिँ प्रतिरोधी क्षमता विकास गरेर आत्मबल दह्रो बनाएर नै यसको प्रतिरोध गर्न सक्छौँ र हामीले चाहिँ सरकारले तोकेका मापदण्डहरू पुरा गरेर निषेध आज्ञा पालना गरेर नै हामी चाहिँ यो कोभिडबाट बच्न सक्छौँ भन्ने कुराको चाहिँ विश्वास नेपाली जनताले जान्नुपर्छ। अब जुन यो अभियान रहेको छ अहिले कोभिड नोभिडको, होइन, यसको लागि चाहिँ अब कहिले, अब भन्नाले यसलाई दीर्घकालीन रूपमा चाहिँ कसरी सोच्नु भएको छ यहाँहरूले, कसरी योजना बनाइरहनु भएको छ? विशेष अभियानका रूपमा यसलाई सञ्चालन गरिरहेका छौँ। हामीले एउटा चाहिँ प्राकृतिक प्रकोप विभागै बनाएर हामीले आउँदा दिनहरूमा चाहिँ यस्ता खालका प्रकोपहरू, यस्ता खालका चाहिँ विभिन्न खालका चाहिँ तपाईँहरूलाई चाहिँ प्रकोपहरू पर्छन्, त्यो चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले चाहिँ त्यो साधन स्रोत सहितको एउटा विभागकै रूपमा प्राकृतिक प्रकोप स्वयंसेवक विभाग भनेर यसलाई चाहिँ सञ्चालन गर्ने छलफलमा हामीले ल्याएका छौँ। त्यो हिसाबले हामीले चाहिँ सधैँ हिजो चाहिँ हामीले तपाईँलाई नेकपा एमालेकै तर्फबाट हामीले देशव्यापी रूपमा भूकम्प जाँदाखेरि जुन हिसाबले स्वयंसेवी भूमिका निर्वाह गरेका छौँ, जसरी हामीले राहत उद्धार र निर्माणमा हामी लागेका थियौँ, त्यसै गरी हामी चाहिँ जुनसुकै प्राकृतिक प्रकोप महाविपत्तिमा चाहिँ हामी एउटा विभागै बनाएर त्यो खालको चाहिँ एउटा चाहिँ अनुशासित स्वयंसेवी दस्ता बनाएर हामी चाहिँ काम गर्ने एउटा चाहिँ हाम्रो लक्ष्य पनि छ। त्यो हिसाबले नेपाल खेलकुद महासङ्घ भनेको चाहिँ फेरि तपाईँलाई असाध्यै अनुशासित र चाहिँ यो राष्ट्रका लागि पर्दाखेरि बिना वर्दीका चाहिँ सेना जस्तै हिसाबले हामीले यसलाई चाहिँ
व्यवस्थित रूपमा सञ्चालन गर्ने यसको अभिभावक चाहिँ नेपाल खेलकुद महासङ्घले लिने र देशभरिका खेलाडीहरूलाई चाहिँ प्राकृतिक प्रकोप पर्दाखेरि यसलाई परिचालन गर्ने एउटा चाहिँ हामीले एउटा तयारी पनि गरिरहेका छौँ। त्यो हिसाबले हामीले अहिले देशव्यापी रूपमा स्वयंसेवा गर्नका लागि, आइसोलेसन निर्माण गर्नका लागि, सुरक्षाकर्मीहरूसँग हातेमालो गर्ने, पत्रकार साथीहरूसँग हातेमालो गर्ने, जो फ्रन्ट लाइनमा खटिरहनु भएको छ तपाईँहरूको साथमा हामी छौँ भनेर हामीले जस्तोसुकै सङ्कट, जस्तोसुकै चाहिँ चुनौतीपूर्ण काम अथवा त्यो खालको स्वयंसेवा गर्न पनि हामी तयार छौँ। अघि नै मैले तपाईँलाई भने जस्तो चाहिँ अब कोरोनाका कारणले उपचार हुँदाहुँदै मृत्यु भएको छ। अब मृत्यु भएको मान्छेलाई चाहिँ अब अन्तिम संस्कार गर्नको लागि पनि आफूलाई सर्ने भएको हुनाले घर परिवारै डराउने, त्रसित हुने र त्यो चाहिँ अन्तिम संस्कार गर्न नदिने त्यो खालको चाहिँ स्थिति सिर्जना भएको छ। त्यसलाई चाहिँ हामीले हाम्रो स्वयंसेवकको टिमले त्यस्तो खालको परिस्थिति आएको खण्डमा हामी त्यो काममा पनि लागिरहेका छौँ भनेर हामी नेपाली जनतालाई भन्न चाहन्छौँ। खेलकुद महासङ्घ जस्तो सुकै तपाईँहरूको दुःखको साथमा खेलकुद महासङ्घ छ र यो राष्ट्रिय अभियान हामीले जनतालाई उत्साहित बनाउनका लागि, जनतालाई सचेत गराउनका लागि, नेपाली जनतालाई दुःख सङ्कट पर्दाखेरि चाहिँ खेलकुद महासङ्घ छ, नेपाली युवाहरू छन्, नेपाली खेलाडीहरू छन्। जसरी संसारभरि नेपालको नाम राख्नका लागि नेपाली खेलाडीहरूले खेल खेलेर नेपालको नाम राख्छ र सङ्कट पर्दा पनि नेपाली खेलकुद क्षेत्रले, नेपाल खेलकुद महासङ्घले सङ्कटको घडीमा एउटा सहाराको रूपमा, एउटा साथीको रूपमा काम गर्छ भन्ने विश्वास दिलाउने काममा र जनताका बिचमा त्यो हिसाबले हामी चाहिँ गइरहेका छौँ। परशुराम सर, हामी एकछिन यहाँनिर ब्रेकमा जान्छौँ, त्यसपछि हामी अबको नेपाली खेलकुदको विषयमा अलिकति यहाँसँग छलफल गर्नेछौँ, किनकि तपाईँ आफै खेलकुद महासङ्घमा केन्द्रीय उपाध्यक्षको रूपमा हुनुहुन्छ, नेपाली खेलकुदलाई कतिको नजिकबाट बुझ्नुभएको छ र अबको खेलकुद अझ कोरोना कालपछिको खेलकुद कस्तो हुनेछ यसको विषयमा अलिकति हामी कुराकानी गर्नेछौँ। अहिले एकछिनमा हामी ब्रेकमा जान्छौँ है त सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ परशुराम बस्नेत सर, नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपाध्यक्ष र अहिले जुन नेकोसले आह्वान गरिरहेको छ कोभिड नोभिड केन्द्रीय यो राष्ट्रिय अभियानका केन्द्रीय संयोजक पनि हुनुहुन्छ। अहिलेसम्म यो अभियानको प्रभावकारिता र यो अभियानको उद्देश्यको बारेमा उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। अब यसपछि हामी अलिकति खेलकुदको सन्दर्भमा उहाँसँग जोडिने नै छौँ। हामी जानेछौँ केही क्षणको ब्रेकमा र त्यसपछि फर्केर आउनेछौँ। हेर्दै गर्नु लाग्छ स्पोर्ट्स टेलिभिजन। व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। स्पोर्ट्स आवरमा छौँ र स्पोर्ट्स आवरमा आज हामीसँग हुनुहुन्छ नेपाल खेलकुद महासङ्घका वरिष्ठ उपाध्यक्ष र यसै गरी नेकोसले आह्वान गरेको नेकोसको आह्वान कोभिड नोभिड केन्द्रीय यसको राष्ट्रिय अभियानका केन्द्रीय संयोजक परशुराम बस्नेत सर आज हामीसँग जोडिनु भएको छ। यो अभियानका विषयमा जानकारी दिनुको लागि र समग्रमा नेपाल खेलकुद महासङ्घको अबको उद्देश्यहरू, अबको कार्ययोजनाहरूका विषयमा अलिकति आज हामी कुराकानी गरिरहेका छौँ। म सरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सर, फेरि पनि स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब अहिले काठमाडौँमै हुनुहुन्छ होइन? कस्तो छ अवस्था, कसरी दिनहरू बिताइराख्नु भएको छ तपाईँको आफ्नो व्यक्तिगत भनौँ न? पनि एक खालको अहिले जुन सामाजिक सञ्जालमा जुन हिसाबको चाहिँ मृत्युको दर बढेको चाहिँ देखिन्छ, त्यसले चाहिँ एक खालको सामाजिक रूपमा पनि घर घरमा त्रासको स्थिति सिर्जना भएको छ। त्यो कारणले गर्दाखेरि यसलाई हाम्रो अब जनताकै लेभलबाट सचेत हुन जरुरी छ र सरकारले तोकेका मापदण्ड पालना गर्न जरुरी छ र हामीले अरू कुनै हिसाबले यसको प्रतिरोध गर्न सक्दैनौँ। हामीले प्रतिरोधी क्षमता विकास गरेर नै यसको चाहिँ निदान हामीले गर्न सक्छौँ। त्यो कारणले गर्दा स्थिति सोचेको भन्दा धेरै गम्भीर हुने अवस्था सिर्जना भएको छ। यसको लागि जनस्तरबाट नै आफ्नो हामी सचेत हुनु आवश्यक छ भनौँ होइन? अब जुन त्यो भइरहेको छैन अहिले, यो त जीवनसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको विषय भएको हुनाले अरू विषयहरू जस्तो यो विषय होइन, आफ्नो जीवन र स्वास्थ्यसँग जोडिएको विषय भएको हुनाले यसमा गम्भीर चाहिँ श्रेय हुन जरुरी छ। यसले गम्भीर सङ्कट निम्त्याउन सक्छ। त्यो कारणले गर्दा हामी आफै सचेत हुन जरुरी छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। सरकारले निषेधाज्ञा गर्ने, सुरक्षा दिने, सरकारले चाहिँ तोकेका चाहिँ
मापदण्डहरू कार्यान्वयन गराउने कुरा एउटा कुरा होला। तर के हो त भन्दा यो चाहिँ प्रत्यक्ष जनजनमा चाहिँ यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले यसलाई चाहिँ सामान्य विषय हामीले सोच्यौँ भने अथवा सामान्य हिसाबले यसलाई लियौँ भने चाहिँ ठुलो दुर्घटना निम्ति नि र जीवनकै खतरा हुने त्यो खालको स्थिति सिर्जना भएको छ। अब अघि पनि मैले भनेको थिएँ सर, अब हामी अलिकति खेलकुद नेपाली खेलकुदको विषयमा म यहाँसँग केही बुझ्ने प्रयास गर्नेछु। हुन त हामीले हेर्ने भने अधिकांश ठुला राजनीतिक दलहरूसँग त्यस्तो सङ्गठन हुन्छ, त्यस्तो विभाग हुन्छ जसले खेलकुदलाई प्रतिनिधित्व गरिरहेका हुन्छन्। त्यस्तै अब नेकपा एमालेको पनि नेपाल खेलकुद महासङ्घ र यो महासङ्घमा तपाईँ वरिष्ठ उपाध्यक्षको रूपमा हुनुहुन्छ। एकदमै अब चुस्त कार्यदल भनौँ या तपाईँहरूको टिम पनि रहेको छ, त्यसको अब अहिले कामहरू त देखिरहेकै छौँ हामीले। यद्यपि नेपाली खेलकुदसँग जब जोडिएको विषय आउँछ राजनीति एकदमै नेपाली खेलकुदसँग सदाबहार जोडिरहने शब्द हो सर। अब तपाईँलाई कस्तो लाग्छ नेपाली मूलधारको जुन खेलकुद नेतृत्व रहेको छ यससँग चाहिँ यहाँहरूको सम्बन्धका त्यस्ता आयामहरू के हुन सक्छन्? किनकि हामीले त अहिलेसम्म नकारात्मक मात्रै देखिरहेका छौँ विगतदेखि खेलकुदमा राजनीति भन्ने शब्दहरू धेरै सुन्नमा पाउँछौँ हामीले होइन नर्मल्ली। सो कस्तो खालको सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ? अनि यो जुन हामीले नकारात्मक कुराहरू सुन्ने गर्छौँ यो कतिको साँच्चै हुन्छ, वास्तविक कतिको छ यसमा होइन वास्तविकता के लाग्छ यहाँलाई सर? होइन, यो त अहिले खेलकुद क्षेत्रको सबैभन्दा चाहिँ महत्त्वपूर्ण क्षणमा अहिले हामी छौँ। किनभने खेलकुद क्षेत्रलाई चाहिँ राज्यले साह्रै नजिकबाट हेरेको र माया गरेको अवस्था विगतको हिस्ट्रीमा छैन। तर आज हामीले सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, खेलकुद क्षेत्रलाई असाध्यै माया गर्ने र यसको विकास र प्रवर्धनका लागि सबैभन्दा बढी लागेको र सबैभन्दा सक्रिय भएको र यसप्रति सबैभन्दा बढी चिन्ता लिने व्यक्तिको रूपमा हामीले सम्माननीय प्रधानमन्त्रीलाई पाएको छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको अवस्थाको खेलकुद क्षेत्र भनेको चाहिँ अहिलेको अवस्था भनेको चाहिँ खेलकुद क्षेत्रको सबैभन्दा राम्रो दिन, सबैभन्दा चाहिँ राम्रो अभिभावक पाएको समयको खेलकुद क्षेत्र हो। त्यो कारणले गर्दा भर्खरै पार्टीले खेलकुद हेर्नको लागि एउटा विभागको रूपमा चाहिँ एउटा चाहिँ के अरे जनसङ्गठनको रूपमा चाहिँ खेलकुद हेर्ने एउटा विभाग हुँदाहुँदै पनि जनसङ्गठनको रूपमा खेलकुद महासङ्घ छ। त्यो खेलकुद महासङ्घको पनि अहिले नयाँ नेतृत्व राष्ट्रिय भेलाबाट चयन भएको छ। त्यसबाट हामीले चाहिँ नयाँ जिम्मेवारी प्राप्त गरेका छौँ र यो खेल क्षेत्रको विकास र प्रवर्धनका लागि काम गर्नका लागि, खेलकुद क्षेत्रको आकर्षण बढाउनका लागि, खेलकुद क्षेत्रलाई समृद्ध बनाउनका लागि जुन खालको अहिले नयाँ नेतृत्व आएको छ त्यो असाध्यै चाहिँ सिरियस भएर यो खेलकुद क्षेत्रलाई चाहिँ विकास गर्नलाई, खेलाडीहरूको चाहिँ रक्षा गर्नलाई, खेलकुदको विकास गर्ने, खेलकुदका गतिविधिहरूलाई तीव्रता दिने र देशव्यापी रूपमा भइरहेका खेलकुदका गतिविधिहरूलाई चाहिँ एउटा चाहिँ मूल बास्केटमा हाल्ने, मूल ट्र्याकमा हाल्ने र खेलकुदको माध्यमबाट संसारलाई हामी लडेर जित्न सक्दैन, खेलेर नै जित्ने हो। संसारलाई जित्ने भनेको खेलेर हो। त्यो कारणले त्यो यस्तो क्षेत्र खेलकुद क्षेत्र हो। यो क्षेत्रलाई बलियो बनाउनका लागि, सुन्दर बनाउनका लागि, समृद्ध बनाउनका लागि, अनुशासित बनाउनका लागि चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ र अहिले हामीले त्यही गरिरहेका छौँ। यो सङ्कटको बेलामा हामीले नेतृत्व लिँदै गर्दा पनि हाम्रो अभिभावक चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भएको हुनाले राष्ट्रको चाहिँ महामहिम राष्ट्रपति पनि खेलकुद क्षेत्रप्रति नतमस्तक भएर चाहिँ सबै हिसाबले साथ र सहयोग गरिरहनु भएको हुनाले अहिलेको खेलकुद क्षेत्र भनेको चाहिँ एकदम असल अभिभावक पाएको र यो बेलामा चाहिँ गर्न पर्ने धेरै कामहरू गर्न सक्ने अवस्था छ। अस्ति मात्रै हामी खेलकुद मन्त्रीसँग चाहिँ खेलकुद क्षेत्रका भौतिक संरचनाहरू निर्माण गर्नका लागि, त्यसको बजेट विनियोजन गर्नका लागि हामीले चाहिँ सामूहिक रूपमा हाम्रो पदाधिकारीहरू गएर छलफल गर्यौँ र हामीले चाहिँ कहाँ कसरी चाहिँ भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ, बढीभन्दा बढी खेलकुद क्षेत्रमा बजेट विनियोजन गर्नका लागि हामी कसरी चाहिँ पहल कदमी लिन सकिन्छ भनेर हामीले चाहिँ एउटा छलफल चलायौँ। त्यो छलफलबाट चाहिँ बजेट विनियोजन गर्नका लागि, त्यसको लागि छलफल गर्नका लागि हाम्रो प्रथम उपाध्यक्ष हुनुहुन्छ गोविन्द भट्टराई, उहाँ लगायतको टिमलाई हामीले चाहिँ त्यो काममा लाग्नका लागि चाहिँ हामीले बेग्लै उहाँलाई जिम्मा दिएर खटाएका छौँ। त्यो हिसाबले खेलकुद क्षेत्रमा एउटा चाहिँ नयाँ रक्त सञ्चार हुने अवस्थामा छ र बिग्रेका कुराहरूलाई बनाउने, हिजो भएका नराम्रा कामहरूलाई सच्याउने र अब नयाँ हिसाबले नयाँ उचाइका साथ जाने भन्ने हिसाबले नै खेलकुद कर्मी र खेलाडी
र खेल क्षेत्रको चाहिँ अभिभावक गर्ने खेलकुद मन्त्री हाम्रो चाहिँ सङ्घको इन्चार्जै हुनुहुन्छ र चाहिँ पार्टीकै खेलकुद विभागको पनि प्रमुख हुनुहुन्छ। अब यो सबै कुरा चाहिँ मिलेर आएको हुनाले हामीलाई काम गर्न चाहिँ एकदमै सहज छ। त्यस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव चाहिँ हाम्रो चाहिँ आदरणीय रमेश सिलवालजी हुनुहुन्छ, उहाँले पनि त्यो हिसाबले चाहिँ खेलकुद क्षेत्रलाई नजिकबाट त्यसलाई उचाइमा पुर्याउने, त्यसलाई समृद्ध बनाउने एउटा सपना देख्नु भएको छ। त्यो हिसाबले सिङ्गो टिम खेलसँग रिलेटेड भएको हामी पार्टी जनसङ्गठन अथवा चाहिँ मूल नेतृत्वहरू पनि योसँग एकदमै नतमस्तक हिसाबले यसको हजुर हजुर परशुराम सर, यसको विकासमा लागेको हुनाले अब त्यो खालको हिजोको निराशपन चाहिँ खेलकुद क्षेत्रमा छैन भन्ने मैले बुझेको छु। अब यो भनिरहँदाखेरि कस्तो लाग्छ सर, यदि कुनै पनि दलको जनसङ्गठन अथवा खेलकुद विभाग या हरेक जुन पनि नाम दिउँ हामीले, यसको राजनीतिक अभिप्राय चाहिँ यसमा जोडिन्छ सर? कतिको जोडिन्छ? राजनीतिक अभिप्राय पनि त अलिकति जोडिने होला नि, होइन सर? यो कुरा भन्दा चाहिँ कतिको जायज हुन्छ? यस्तो हाम्रो पार्टीकै जनसङ्गठन, मुख्य जनसङ्गठन खेलकुद महासङ्घ भएको हुनाले राजनीतिक नजोडिने कुरा त भएन। तर राजनीतिक जोडिँदा यसमा चाहिँ क्षति हुने अथवा चाहिँ माइनस हुने त्यस्तो कुरा केही छैन। खेलकुद क्षेत्रलाई प्लस नै हुन्छ। खेलकुद क्षेत्रमा राजनीतिक नेतृत्वले नेतृत्व लिइरहँदा र राजनीतिक नेतृत्वले चाहिँ अभियानहरू सञ्चालन गरिरहँदा, राजनीतिक नेतृत्वले चाहिँ यसलाई सही दिशामा डोर्याइरहँदा राजनीतिकै भए पनि सकारात्मक हिसाबले चाहिँ यसको राजनीतिक अगाडि बढ्छ। राजनीतिकै हुँदैन भन्ने कुरा त राजनीतिक कर्मी पार्टीकै जनसङ्गठन भएको हुनाले राजनीतिक अभिष्ट त काहीँ न काहीँ हुने नै भयो। तर पहिलो कुरो चाहिँ हाम्रो राजनीतिक भन्दा पहिलो कुरा चाहिँ यस क्षेत्रको विकासै हो, यो खेलाडीहरूको संरक्षणै हो। र खेलाडीहरूलाई जुन हिसाबले उमेर छैन्जेल चाहिँ तपाईँहरूले राष्ट्रका लागि खेल्ने, उमेर सकिसकेपछि उपचार पनि गर्न नपाउने र त्यो उपचारबाट वञ्चित हुनुपर्ने र त्यसको चाहिँ पहल कदमी कसैले नगर्ने, यो खालको चाहिँ परिस्थिति अघिल्ला दिनहरूमा थियो, अघिल्ला वर्षहरूमा थियो। अब त्यो कुरा चाहिँ हुँदैन भन्ने कुराको विश्वास हामी दिलाउन चाहन्छौँ। एउटा खेलाडी जीवनभरि राष्ट्रका लागि खेल्छ, तर आफ्नो चाहिँ उमेर सकिँदै रिटायर हुँदै गइसकेपछि उसले उपचार नपाउने र राज्यको नजरमा हुन पर्ने खालको त्यो खालको अवस्था चाहिँ अब हुँदैन। त्यो कुरा चाहिँ हामी त्यसलाई चाहिँ तोड्छौँ र हामीले चाहिँ खेलाडीहरूको चाहिँ स्वास्थ्य सुरक्षादेखि हामीले हाम्रो नेतृत्वले गर्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। अब एकदमै राम्रो कुराकानी चलिरहेको छ सर। अब यो बिचमा अब त खेलकुद नयाँ बजेट पनि अब आउने समय पनि भइरहेको छ। एक त कोभिडले थलाथला परेको खेलकुद, त्यसमाथि अब खेलकुदमा बजेट चाहिँ कतिको आउने हो, कस्तो हुने हो भन्ने कुराहरूमा सधैँ खेलकुदमा लागिरहेका व्यक्तिहरूले गुनासो गर्नुहुन्छ, हामीलाई पर्याप्त मात्रामा आएन भन्नुहुन्छ। अब त नयाँ राष्ट्रिय खेलकुद विकास ऐन पनि जारी भइसकेको छ। अबको खेलकुद चाहिँ कस्तो हुने खालको देख्नुहुन्छ, फाइनेन्सियली पनि होइन, यसको स्ट्रक्चर वाइज कस्तो छ सर, के लाग्छ यहाँलाई? होइन, यो अहिले अब हामी 3 तहको सरकारमा गइसकेका छौँ। अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा हामी गइसकेपछि अब खेलकुद पनि 3 तहको सरकारले हेर्ने 3 खालका संरचनाहरू बनिरहेका छन्। प्रदेश सरकारले प्रदेश सरकारको संरचना अनुसार जिल्ला नगरहरू त्यो हिसाबले हुन्छ। अब स्थानीय सरकारले पनि खेलकुदको बेग्लै चाहिँ बजेट विनियोजन गरेर खेलकुदको क्षेत्रलाई विकास गर्ने र त्यसलाई चाहिँ अझै के अरे अलिक फराकिलो हिसाबले खेलकुदलाई चाहिँ हेरेको अवस्था छ। र अहिले बजेट बन्दै गर्दा पनि विभिन्न के अरे खेल क्षेत्रका अगुवाहरू अथवा के अरे खेलकुद मन्त्री, सदस्य सचिवज्यूहरूले पनि यो खेलकुद क्षेत्रको भौतिक संरचना लगायत विषयमा चाहिँ बजेट, आवश्यक बजेट विनियोजन गर्नका लागि चाहिँ विभिन्न खालको छलफलको असर चलाइरहनु भएको छ, पहल कदमीहरू गरिरहनु भएको छ। त्यसले हिजोको भन्दा खेलकुद क्षेत्रमा आउने बजेट हुने विनियोजन हुने बजेट बढेर आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले पनि आफ्नो ठाउँबाट एउटा चाहिँ खेलकुद महासङ्घको तर्फबाट हामीले बेग्लै प्रथम उपाध्यक्षलाई जिम्मा दिएर त्यसको पहल कदमी गर्ने एउटा टिमै बनाएका छौँ। त्यो हिसाबले अब त्यो नयाँ गति का साथ अगाडि बढ्ने शुभ सङ्केतहरू
अब तीनै तहको सरकारको चाहिँ बजेट विनियोजन हेर्दा र हिजोको बजेट विनियोजनको चाहिँ खाका हेर्दा डाटा हेर्दा त्यसले पनि के देखाउँछ त निराश हुने अवस्था छैन, उत्साहजनकै अवस्था छ। यसलाई अझै थप बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरा हो। त्यो हिसाबले सबैभन्दा ठुलो कुरा त खेलकुद क्षेत्रमा लागेका मान्छेहरू खेलेरै बाँच्न पाउने, खेलेरै आफ्नो त्यो परिवारको भरण पोषण सबै कुरा चाहिँ आवश्यकताहरू पुरा गर्न सक्ने त्यो तहमा चाहिँ हामी कहिले पुर्याउन सक्छौँ र कुन गतिमा चाहिँ यसलाई छिटो पुर्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले छलफल अगाडि बढाएका छौँ। र यो खेलकुद क्षेत्रमा बल छैन्जेल खेल्ने, बल सकिएपछि चाहिँ निराश हुनुपर्ने अवस्था छ। त्यो अवस्थालाई कसरी हामीले चाहिँ समाप्त गर्न सक्छौँ, सधैँ उत्साह, सधैँ उमेर छैन्जेल चाहिँ राष्ट्रको लागि खेल्ने, उमेर नसके चाहिँ नेपाली तालाई चाहिँ उत्साहित गर्ने र एउटा सकारात्मक सन्देश पुर्याउने, सधैँ दबाई खानु नपर्ने, खेलेरै चाहिँ तपाईँलाई चाहिँ स्वस्थ हुन सक्ने त्यो खालको समाज निर्माण गर्नको लागि खेलकुद क्षेत्र र खेलाडीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले त्यो दिशातिर सरकारले सोचोस् भन्ने कुरामा पनि हामीले छलफल बहसहरू अगाडि बढाएका छौँ। हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई हजुरको यो महत्त्वपूर्ण समयको लागि। कुनै दिन हाम्रो भेटघाट कुराकानीहरू जारी नै हुनेछ सर। सुरक्षित भएर बस्नुहोला र तपाईँहरूको अभियानलाई अझ धेरै सफलताको शुभकामना पनि। हुन्छ, धेरै धेरै धन्यवाद। यस्तो सङ्कटको घडीमा पनि मलाई आफ्ना सङ्गठनका धारणाहरू राख्न दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार सर। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाल खेलकुद महासङ्घका वरिष्ठ उपाध्यक्ष र यसै गरी नेकोसको जुन अहिले अभियान चलिरहेको छ, राष्ट्रिय अभियान कोभिड नोभिडको अभियान, यसका केन्द्रीय संयोजक जी हुनुहुन्थ्यो परशुराम बस्नेत सर। आजको लागि स्पोर्ट्स आवरको समय यति नै। हामी अर्को दिन अर्को एकजना व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। महत्त्वपूर्ण समयको लागि परशुराम सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि स्पोर्ट्स आवरको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नु एक्सन स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्ते।